भेरीगंगा नगरपालिका वडा नम्बर 11 राताचौर साबिक रामघाट गाविसको वार्ड नम्बर 1, 2, 3, 4 र 5 मिलेर विस्तार गरिएको हो। भेरीगंगा नगरपालिकाको नगर वस्तुगत विवरण 2074 अनुसार यो वडाको जम्मा जनसङ्ख्या 3796 रहेको छ, जसमा पुरुष जनसङ्ख्या 1685 र महिला जनसङ्ख्या 2111 रहेको छ। वडाको घरधुरी सङ्ख्या 684 छ। वडाको पूर्वमा वडा नम्बर 9 जहरे, पश्चिममा वडा नम्बर 13 रामघाट, उत्तरमा लेकबेसी नगरपालिका भेरी नदी र दक्षिणमा वार्ड नम्बर 6 र 10 सीमा पर्दछ। वडामा हिन्दू, इसाई, क्रिस्चियन, बौद्ध धर्मावलम्बीहरूको बसोबास छ। वडामा दलित जनजाति, क्षेत्री, ठकुरी, आदिवासी, ब्राह्मण समुदायको बसोबास छ। यहाँका मानिसहरूको पेसा कृषि, व्यापार, व्यवसाय, पशुपालन, सरकारी सेवा, वैदेशिक रोजगार हो। स्थानीय तह निर्वाचन 2074बाट यस वडाको निर्वाचित वडाध्यक्षमा तिलकराम डाङ्गे निर्वाचित हुनुभयो। यस्तै वडा सदस्यहरूमा रूपी सुनार दलित महिला सदस्य, नरबहादुर बस्याल वडा सदस्य, धनकुमारी ओली महिला वडा सदस्य र गोवर्धन बस्नेत वडा सदस्य रहनुभएको छ। पहिले स्थानीय तहको निर्वाचनसँगै वडामा स्थानीय सरकारका जनप्रतिनिधि आएसँगै 5 वर्षको अवधिमा वडामा फराकिला सडक, सबै सडकका खोला नदीमा पक्की पुल, कलभट बनाएर सहज गाडी आवतजावत हुने चौतर्फी विकास भएको छ। टोलपिच्छे 24 घण्टा पिउने पानी बग्ने धाराहरू, खेतखेतमा पक्की सिँचाइ नहर, सिँचाइका लागि टोलटोलमा बनाइएका ड्यामहरू देख्न सकिन्छ। वडाको पूर्व उत्तरमा बगिरहेको भेरी नदीबाट सोलर पम्प र लिफ्ट सिँचाइबाट ल्याइएका पानीले 12 महिना खेतबारी हरियाली बनाइरहेको छ। घर घरमा बिजुली बत्तीको पोल र बत्ती विस्तारले भेरीगंगा वडा नम्बर 11 स्थानीय सरकारका पहिलो 5 वर्ष विकासमा सुनौलो इतिहास बनेको देखिन्छ। स्थानीय सरकारका प्रतिनिधिका रूपमा तिलकराम डाङ्गे अध्यक्षतामा निर्वाचित जनप्रतिनिधि आए यता यो वडामा विकास र परिवर्तनका गोरेटाहरू निर्माण भइरहेका छन्। हामीहरू आउनुभन्दा पहिला चाहिँ यो वडाको चाहिँ संरचनाहरू सञ्चालन प्रक्रियामा चाहिँ धेरै असुविधा भएको थियो र जनताहरू चाहिँ सेवा लिने कुराहरूमा उहाँहरूलाई धेरै समस्या भएको थियो। अहिले जनताहरूले आफ्नो घर दैलोबाट चाहिँ दैनिक आफ्नो चाहिँ कामहरूको सेवा सुविधाहरू वडाबाट लिइराख्नु भएको छ भने विकास निर्माणका कामहरूमा किसानहरूले आफूले उत्पादित गरेको वस्तुहरू बजारसम्म पुर्याउनका निम्ति उहाँहरूलाई ठुलो समस्या थियो। बाटाको समस्याले गर्दा हामीले अहिले गाउँ बस्तीमा सबै ठाउँमा बाटाहरू चाहिँ खोलिसकेका छौँ। जुन बाटामा चाहिँ गिरेबलहरू गरिरहेका छौँ भने 2टा बाटा हामीले चाहिँ पिचसम्म बनाइसकेका छौँ र अहिले किसानले उत्पादित वस्तुहरू र हाम्रा बिमारीहरूलाई समयमै सम्बन्धित निकायमा पुर्याउनमा उहाँहरूलाई सहज भएको छ भने पहिले भन्दा अहिले बाटादेखि खानेपानीदेखि सिँचाइदेखि स्वास्थ्यदेखि सबै कुराहरूमा धेरै परिवर्तन भएको छ। आउने टिमहरूलाई अब यो 11 नम्बरमा सबै ठाउँहरूमा सिँचाइ पुरा गर्ने गरी हामीले चाहिँ सहयोग गर्नेछौँ र आफू आए पुरा गर्नेछौँ र अरू आउने साथीहरूलाई सहयोग गर्नेछौँ भने खानेपानीको लागि कर्णाली प्रदेशको योजनामा गार्चा खोलाबाट पानी आइराखेको छ। त्यसलाई चाहिँ प्रत्येक घर घरमा हामी चाहिँ पानी पुर्याउने छौँ। हामीसँग चाहिँ भेरीबाबा ड्राइभरसँग सहकार्य गर्दै वडामा चाहिँ भएको सीमित बजेटलाई पनि परिचालन गर्दै हामीसँग पहिला चाहिँ कच्ची चाहिँ कुलाहरू थिए, कच्ची मुहानहरू थिए, तिनी मुहानहरूलाई पक्की गराएका छौँ र कुलाहरू पक्की गराएर पहिलाको भन्दा धेरै मानिसहरूले सहज रूपले चाहिँ सिँचाइ गरिराख्नु भएको छ भने कृषिमा उत्पादन वृद्धि भएको छ। 5 वर्षको पेरिफेरीमा वडाले सडक विकासमा उदाहरणीय काम गरेको छ। 5 वर्षमा वडामा निर्माण सम्पन्न भएका सडकहरूमा
साबिक 1 वडादेखि रामघाट भेरी पुल सडक नाला र ग्राबिलिङमा 4 करोड, छिन्चु जाजरकोट सडकदेखि घारीवन सडक कालोपत्रे, बारगाउँदेखि दरमारी टोल जाने सडक नयाँ ट्र्याक खोल्ने 1 लाख, सरस्वती विद्यालयदेखि खड्गबहादुर बुढाको घरसम्म ग्राभेल 1,50,000, मस्टको मन्दिरदेखि पूर्वेली टोल जोड्ने सडक निर्माण 2 लाख, इन्द्र घरतीको घरदेखि हर्कजीसी घरसम्म सडक ग्राभेल 1,50,000, मगर माइलाको घरदेखि साँधीखोला जोड्ने नयाँ ट्र्याक निर्माण 1,50,000, बाहुनको घरदेखि दिलबहादुर सरको घरसम्म सडक निर्माण 1 लाख, शान्ति कामीको घरदेखि अधुरो सडक ग्राभेल 2 लाख, इन्द्र ओलीको घर हुँदै प्रकाश भण्डारीको जग्गा रोड निर्माणमा 3 लाख खर्च भएको छ। यस्तै कविराम बादीको घरदेखि आर्यघाट नयाँ सडक निर्माण 2 लाख, नाराखोलादेखि मङ्गले आर्यघाटसम्म सडक निर्माण ग्राभेल 3 लाख, लालबहादुर ओलीको घरदेखि चन्द्रबहादुर ओलीको घरसम्म सडक माटो भर्ने 3 लाख, सुन्दरनगर भेराल टोल सडक ग्राभेल 2 लाख, सूर्यबहादुर विष्टको घरदेखि ईश्वरी खड्काको घर हुँदै साँधीखोला जोड्ने सडक ग्राभेल 3 लाख, हिमाल टोलदेखि प्रेम शाही घर हुँदै सेवा केन्द्र जाने सडक ग्राभेल 4 लाख, इन्द्र घरतीको घरदेखि हर्कजीसी घरसम्म सडक ग्राभेल 2 लाख, रामघाट बजारदेखि भेरी नदीसम्म स्टेप खुट्किला बाटो निर्माणमा 1 लाख, शान्ति कामीको घरदेखि कालो कामीका जग्गासम्म सडक ग्राभेल 2 लाख, अर्जुन बारघरेको घरदेखि लक्ष्मण विकको जग्गा हुँदै सरस्वती विद्यालय रोडसम्म नयाँ ट्र्याक र ग्राभेल 2 लाख, शिखर माविदेखि कटेल टोल हुँदै मावि शाखा नयाँ ट्र्याक र ग्राभेलमा 3 लाख लगानी भई सबै टोलहरूमा अहिले 12 महिना गाडी कुद्ने सडक बनेका छन्। स्थानीय उसमा भइसकेपछि निर्वाचन आइसकेपछि पहिलाको भन्दा धेरै कामहरू अहिले विस्तार भएर जनताहरूले धेरै सेवा सुविधा पाएको अनुभूति गरेको अवस्था हो। जे होस् गाउँघरमा जुनसुकै ठाउँमा पनि मिलाएर ट्याङ्कीहरू, खानेपानी, सिँचाइ, कुलो नहर जस्ता कार्यहरू सम्पन्न भएको छ। स्थानीय सरकारका 5 वर्षमा वडामा सडक र नालासँगै पक्की पुल, कलभट, नाला र झुलुङ्गे पुल समेत निर्माण भएका छन्। वडाका जनप्रतिनिधिको पहलमा प्रदेश र केन्द्र सरकारसँगको समन्वयमा दर्जनौं पक्की पुल, कलभट, झुलुङ्गे पुल निर्माण भएका छन्। अहिलेसम्म साँधीखोला पक्की पुल 1 करोड, साबिक 2 भेरी नदीमा झुलुङ्गे पुल निर्माण, लाले ओलीको जग्गादेखि लालबहादुर ओलीको खोला बीचमा कलभट र पखेटा निर्माणमा 1 लाख, काशीपुर विद्यालय कलभट पखेटा बाटो निर्माणमा 3 लाख, लाले ओली र लालबहादुर ओलीको जग्गाको बीचमा पर्ने नारा खोलामा पक्की कलभट निर्माणमा 2 लाख लगानी भई काम सम्पन्न भएका छन्। यो अवधिमा वडामा 2 वटा झोलुङ्गे पुल निर्माण सम्पन्न भएका छन् भने दर्जनौं पक्की पुल, कलभट निर्माण गरी वडावासी र सवारी साधन आवत जावतमा सहज बनाइएको छ। घर घरमा पुगिसकेको छ बत्ती। एक घर खाली छैन, सबको घरमा बत्ती जलेकै छ। सिँचाइको पनि भएका छन्, सिँचाइ ट्याङ्की पनि बनेका छन्, खानेपानीका मुहान पनि भएका छन्। ठुलो योजना अब सिँचाइ खानेपानीको पनि अब सम्पूर्ण हुन लागेको छ। बाटाघाटा पनि भएकै छन्। अहिले यो 5 वर्षको अवधिभित्र 4वटा बाटा खुले, नगएको ठाउँमा पनि गाडी गइराखेका छन्। पाँच वर्ष ओडामा स्वच्छ खानेपानी विस्तारले उच्च प्राथमिकता पाएको छ। अहिले ओडाका सबै टोल र घर नजिक खानेपानी विस्तार भएको छ। विगतमा भेरी नदी र स्थानीय खोलाबाट गाग्रीमा पानी भरेर पिउन बाध्य ओडावासी अहिले घर आँगनमै शुद्ध र स्वच्छ खानेपानी पिउन पाएका छन्। खानेपानी अन्तर्गत उदिरामको जग्गा नजिक कुवा मोटर पाइप खरिद 1 लाख, गैरो कुवा खानेपानी योजना 50,000, खोल्टेपानी खानेपानी निर्माणमा 5 लाख,
किउरेनी खानेपानी निर्माण 4 लाख, चाँदनी टोल खानेपानी आकाशी ट्याङ्की भर्याङ र खत्री टोल लिफ्ट सिँचाइ 4 लाख, डोपकेल टोल कुवा खानेपानी मूल मर्मत 1 लाख, साङ्ग्रो टोल मोटर घर निर्माण 1 लाख, बोहरा टोल नुवाकोटी टोल मोटर पाइप खरिद 1,50,000, उदिराम बिकको जग्गा छेउमा कुवा निर्माण 1,50,000, बाँसखोला खानेपानी 1 लाख, खोल्टेपानी खानेपानी 2,50,000, गोरख बिकको खेत बीच स्याली खोला मुहानबाट महावीर बिकको घर पछाडि लिफ्ट गरी टङ्की निर्माण 1 लाख, कालीपारे धारामा खानेपानी 3 लाख, साँदी खोला झाँक्री टोल खानेपानी 1 लाख, वृहत खानेपानी योजना अन्तर्गत 25 वटा धारा, फिल्टर खानेपानी सेट र सरल थोपा सिँचाइ टङ्की समेत ओडामा वितरण भएका छन्। कार्यकालमा वडा सदस्यहरूले अध्यक्षहरूले काम राम्रो गर्नुभएको छ। बाटाघाटा खानेपानी सिँचाइ पानी सबै राम्रो छ। उहाँहरूले सुन्नुहुन्छ, काम सक्दो प्रयास गर्नुहुन्छ, नसके म सक्दैन जाऊ यस्ता ठाउँ भनेर भनिदिनुहुन्छ, अनि अगाडि बढ्छौँ, काम हुन्छ। पहिला त गाग्री बोकेर कहीँ भेरीमा जानुपर्थ्यो सर, अहिले गाग्री बोकेर जानु पर्दैन खानेपानीको लागि। सिँचाइ पानी पनि यिनी डाँडाहरू सब खुरेल्ला खरा चढ्थ्यो सर, अहिले जताकतै हरियाली छ। अब लिफ्ट सिँचाइ कुलाहरू, सिँचाइ कुलाहरू, लिफ्ट सिँचाइ भेरी लिफ्ट सब राम्रो छ। वडामा 5 वर्षमा 90% खेतहरूमा पक्की सिँचाइ कुलो सिँचाइ ट्याङ्की निर्माण गरिएका छन्। सिँचाइतर्फ चाँदनी टोलको देउती कृषक सिँचाइ ट्याङ्की निर्माणमा 1 लाख, जयबहादुर बुढाथोकीको टोलमा ट्याङ्की निर्माण 1,50,000, ठकुरी टोल चुनारा टोल रिसागी टोल मोटर पाइप खरिद 1 लाख, मानकोटी टोल सिँचाइ मोटर पाइप खरिद 1 लाख, तल्लो बारागाउँ टोलमा खानेपानी पाइप खरिद 1 लाख, चाँदनी टोलको देउती कृषक सिँचाइ ट्याङ्की निर्माणमा 1 लाख, सिमखोला कुवा मर्मत सिँचाइ बाँध स्टेप 75,000, सिंगाडी टोल सिँचाइ 2 वटा ट्याङ्की 2 लाख, जाजरकोटी टोल सिँचाइ मोटर र पाइपमा 1 लाख, साबिक 3 को चिप्ले पहरा सिँचाइ कुलो 1,50,000, पूर्वेली टोल सिँचाइ योजना 1 लाख, सुईकोठी टोल सिँचाइ पोखरी 1,50,000, देउती कृषक समूह सिँचाइ निर्माणमा 1,50,000, 3 कोटे कृषक समूह सिँचाइ निर्माणमा 1,50,000, भेरीबबई डाइभर्सनबाट डिप बोरिङ 18 वटा, सोलर धारा लिफ्ट सञ्चालन 2 वटा सञ्चालन प्रक्रियामा रहेको, पक्की सिँचाइ कुलो निर्माण 11 वटा, पक्की सिँचाइ पोखरी 26 वटा, संसद विकास कोषबाट सिँचाइ ड्याम 10 लाख, सिँचाइ कुलो 10 लाख, सिँचाइ ट्याङ्कीमा 10 लाख, पातले खोला दाब्रेटोल सिँचाइमा 10 लाख लगानी भएको छ। अहिले स्वास्थ्य चौकीमा धेरै औषधिहरू पाइन्छ, हामीलाई सहयोग छ, उपचार हुन्छ भन्ने कुरा छ। अलि कोहीले थाहा पाउन सक्नु भएको हुन्न के पैसाले उपचार गर्ने हो भन्ने कुरा गर्नुभएको हुन्छ। हामीले फेरि जानकार गराउँछौँ, गाउँ टोलमा गएर उहाँहरूले हामीलाई पनि सोध्नुहुन्छ, हामीले पनि भन्छौँ। शिक्षामा भन्दाखेरि सर अब हाम्रो पहिला त अब विद्यालयमा बस्ने कोठाहरूमा भुइँमा बस्नुपर्ने अवस्था थियो। कोठाहरू पर्याप्त मात्रामा हाम्रो भवनहरू थिएनन् विद्यालयमा। हाम्रो अब काशीपुर विद्यालयमा, त्यस पछाडि शिखर मावि, काशीपुर मावि, अनि गणेशपुर मावि विद्यालय। अब त्यहाँ अब हाम्रा कोहीमा 3 तले भवन बन्यो, कोहीमा 2 तले भवन बन्यो। अहिले एकदम पर्याप्त मात्रामा अब हाम्रा भवनहरू छन् र त्यसमा फर्निचरहरू पनि एकदमै हामीले अब वराबाट नगरबाट गरेर त्यसरी पुर्याइरहेका छौँ। अहिले कुर्सी टेबलहरू अब हाम्रो व्यवस्था भइरहेछ विद्यालयमा, शौचालयहरू बनिरहेका छन्। अब फिल्डहरू एकदमै हाम्रो निर्माण भइरहेका छन्। झार जङ्गलले एकदम भरिरहेको अवस्था थियो। हामीले प्रधानमन्त्री रोजगारबाट हामीले त्यसरी अब भवन हालेर बजेट हालेर अब हामीले काम गराएर सरसफाइ गरिरहेका छौँ।
स्थानीय सरकार बने यता वडाका सबै टोलमा बत्ती विस्तार भएको छ। सबै स्थानमा 3 फेज विद्युत विस्तार गरिएको छ। 5 वर्षको अवधिमा बजार क्षेत्रमा सोलर बत्ती सञ्चालन र जडान गरिएको छ। अहिले टोलटोलमा बिजुली बत्ती पोल तार विस्तार गरी अँध्यारो मुक्त वडा बनाइएको छ। वडामा रहेका पुराना काठका कच्ची काठ पोलहरू हटाएर पक्की सिमेन्ट र फलामका पोलहरू विस्तार भएको छ। वडामा विद्युत विस्तारका लागि पोल तार उपलब्ध गराइएको छ। वडाको समग्र विद्युतीकरण अन्तर्गत 193 वटा विद्युत पोल जडान, राताचौर विद्युत पोल मर्मत र सार्न 2 लाख, कटेल टोलमा विद्युत पोल मर्मत र सार्न 1 लाख, साबिक 1 मा विद्युत विस्तार र पोल मर्मतमा 3 लाख, साबिक 1 मा विद्युत विस्तार र पोल मर्मतमा 4 लाख लगानी भएको छ। स्थानीय सरकारका रूपमा निर्वाचित जनप्रतिनिधि वडामा आएको 5 वर्षमा शिक्षा र खेलकुदमा वडाले वर्षनी काम गर्दै आएको छ। शिक्षातर्फ 5 वर्षमा चन्द्रोदय काँचीपुर मावि भवन निर्माणमा 50 लाख, शिखर मावि भवन निर्माणमा 25 लाख, गणेशपुर प्रावि 20 लाख, हिमशिखर बहुमुखी क्याम्पस 50 लाख, हिमशिखर बहुमुखी क्याम्पस विश्वविद्यालय अनुदान 1 करोड, हिमशिखर बहुमुखी क्याम्पस सङ्घीय संसद विकास कोष 29 लाख, हिमशिखर बहुमुखी क्याम्पस प्रदेश सांसद कोष 50 लाख, विद्यालय तारबार 3 वटामा विद्यालय भवन 7 वटा, सरस्वती प्रावि 2 कोठे भवन 16 लाख, शिखर मावि भवन निर्माण 18 लाख, खेलकुद सञ्चालन 50,000, चन्द्रोदय निमावि काँचीपुर अनुदान 1,50,000, गणेशपुर प्रावि अनुदान 50,000, भगवती प्रावि अनुदान 50,000, मावि शाखा फिल्ड निर्माण 3,25,000 र वडामा युवाका लागि खेलकुद र स्वरोजगारका लागि वर्षनी काम हुँदै आएका छन्। निर्वाचित भएर आइसकेपछि हामीले थुप्रै पहिला खानेपानीहरू त्यति राम्रो पर्याप्त थिएन, सिँचाइहरू पनि त्यति खानेपानीहरू पर्याप्त थिएन। अनि खानेपानीहरूका सानातिना मुहान स्रोतहरूबाट कोही ठाउँमा टङ्कीहरू बनाउने, कोही ठाउँमा इनारहरू बनाउने, कोही ठाउँमा पाइप वितरण गरेर चाहिँ खानेपानीहरू जनताको घर घरमा लिने काम गरेका छौँ सर। अनि कोही ठाउँमा डिप हानेर डिपबाट पनि खानेपानीहरू लिने काम भएको छ सर। अनि भेरीबाट लिफ्ट गरेर पनि नगरको बजेटबाट साबीको 1 नम्बरमा पनि लिफ्टबाट चाहिँ खानेपानी लिने काम भएको छ। डिपहरू पनि खानेपानीको लागि चाहिँ डिपहरू पनि हान्ने काम भएको छ। र थुप्रै हामी आउनुभन्दा पहिलाको भन्दा हामी आइसकेपछि थुप्रै खानेपानीहरूका सानातिना स्रोतहरूबाट भए पनि जनताको प्रत्यक्ष लाभदायक हुने गरी काम गरेका छौँ खानेपानीतर्फ सर। भेरी डाइभर्सनबाट र अन्य नगरबाट गरेर 11 वटा भूमिगत सिँचाइ कुलोहरू छ, सतुवा सिँचाइ कुलोहरू, पक्की कुलाहरू बनेका छन् खोलाहरूबाट। अनि चाहिँ भेरीबाट लिफ्ट गरेर नगरकै बजेटबाट लिफ्ट सिँचाइहरू भएका छन्। अनि प्रदेशबाटहरू पनि टङ्कीहरू बनेका छन्, प्रदेशबाट भेरी डाइभर्सनहरूबाट पनि टङ्कीहरू बनेका छन्। सबै गरेर हाम्रो भेरीगङ्गा वडा नम्बर 11 मा 26 वटा टङ्कीहरू बनेका छन्। अनि 11 वटा सिँचाइ कुलाहरू भएका छन्। हाम्रो डिपहरू 18 वटा हाम्रो डिपहरू हान्ने काम भएको छ। अनि थुप्रै कामहरू सिँचाइको अरू हाम्रो साबिक वडा नम्बर 3 मा अहिले तत्कालै सुक्खा क्षेत्र भएको हुनाले र साबिक 1 मा र साबिकको वडा नम्बर 1 मा र 3 मा अहिले भेरी डाइभर्सनबाट जो टेन्डर प्रक्रियामा सुरु भइरहेको छ, अब यो तत्कालै काम सुरु हुने तयारीमा छ। अहिले चाहिँ पहिलाको भन्दा धेरै पर्याप्त सिँचाइहरू भएको छ। त्यहाँको जनताहरूलाई सिँचाइको लागि सुविधाहरू पर्याप्त भएको छ। अब आउँदो वर्षहरूमा निर्वाचित भएर आइसकेपछि अथवा जोसुकै आयो भने उहाँहरूले गर्नुहुनेछ अथवा हामी गरौँला आएपछि। र थुप्रै पहिलाको भन्दा धेरै सेवा सुविधाहरू
यहाँको कृषकहरूले पाउनुभएको छ। वडामा यो अवधिमा पर्यटनतर्फ बाँठाटोल मन्दिर निर्माणमा 1 लाख, शान्तिश्वर महादेव मन्दिर संरक्षण 50,000, सरस्वती विद्यालयको मन्दिर निर्माण 2 लाख, खप्टा पिपल चौतारी निर्माण 1 लाख, तल्लो 12 गाउँ मङ्गले आर्यघाटको प्रतीक्षालय निर्माण 2 लाख, आर्यघाट प्रतीक्षालय निर्माण 2 लाख, सन्त निरङ्कारी भवन निर्माण 2 लाख, ख्रिस्टियन शान्ति मण्डली निर्माण 2 लाख, सेवा केन्द्र पिपल चौतारा व्यवस्थित गर्न 2 लाख र अन्य मन्दिर निर्माणमा लाखौँ खर्च भएको छ। वडा नम्बर 11 स्थित भेरी नदीमा बन्दै गरेको भेरीबाबै डाइभर्सन आयोजनाले चिप्ले आसपासमा आधा दर्जन मन्दिरहरू निर्माण गरेको छ। भेरीबाबै डाइभर्सन आयोजना स्थल र आसपास समेत अहिले स्थानीय पर्यटन आकर्षणको केन्द्र बनिरहेको छ। यो वडा कृषि पशुपालन पकेट क्षेत्र हो। यहाँका अधिकांश जमिन क्षेत्रमा खेतीपाती गरिन्छ। घर घरमा पशुपालन हुने गरेको छ। वडाले यो क्षेत्रमा कृषि व्यावसायिकताका लागि बिउ बिजन, टनेल तरकारी खेती, कुखुरा पालन, बङ्गुर पालन, बाख्रा पालन कार्यक्रममा सहयोग तालिम सञ्चालन गर्दै आएको छ। फलफुल खेतीका लागि परिचित रामघाट क्षेत्रलाई फलफुल पकेट क्षेत्र बनाउन वडाले आर्थिक प्राविधिक सहयोग दिँदै आएको छ। व्यावसायिक कृषि पशुपालनका लागि घाँस काट्ने मेसिन, घाँसको बिउ वितरण हुँदै आएको छ। कृषि पशुपालनतर्फ वडाले नन्दकुल गाईफार्म पाइप खरिद 1 लाख, टोल विकास संस्था बिउ पुँजी 1,25,000, भकार सुधार कार्यक्रम 15वटा, छाला जुत्ता बनाउने मेसिन 3वटा, इन्टरलक मेसिन 5वटा वितरण, चारा मेसिन वितरण 6वटा, सिलाइ मेसिन वितरण 38वटा, चारा मेसिन वितरण थप 6वटा। व्यावसायिक फलफुल उत्पादनमा वडाले कृषकसँग समन्वय र सहकार्य गर्दै आएको छ। सुरुमा भनेका कुराले अहिले स्वास्थ्य चौकीमा धेरै औषधिहरू पाइन्छ, हामीलाई सहयोग छ, उपचार हुन्छ भन्ने कुरा छ। अलि कोहीले थाहा पाउन सक्नु भएको हुन्न के पैसाले उपचार गर्ने हो भन्ने कुरा गर्नुभएको हुन्छ। हामीले फेरि जानकार गराउँछौँ, गाउँ टोलमा गएर उहाँहरूले हामीलाई पनि सोध्नुहुन्छ, हामीले पनि भन्छौँ। धेरै उपचारहरू गर्न हामी पनि त्यहीँ गइरहेको हुनाले उहाँहरूलाई राम्रो छ, अहिले उपचार गर्ने स्वास्थ्य चौकीमा जानुपर्छ भनेर हामी भन्छौँ। त्यो गोठ अलिअलि भखरा सुधार भन्ने हो। गाई छन्, त्यो लोकल कुखुरा अलिअलि हाल्ने भनेको, लोकल कुखुरा छन् अलिअलि, अनि त्यही एउटा 2टा वडाको स्थानीय सरकारले खोला नदीमा पक्की तटबन्ध निर्माणमा करोडौं रकम खर्च गरेको छ। तटबन्ध, तार जाली, बाँधका लागि करोड बढीका लगानीमा यहाँ साना ठुला खोलामा तटबन्ध निर्माण भइरहेका छन्। खोला नदी र खहरे खोलाहरूमा तटबन्ध निर्माण भई वर्षौंको कटान, पहिरो सदाका लागि अन्त्य भएको छ। तटबन्ध अन्तर्गत गोगन पानी बाँध निर्माण 50,000, डाब्रेटोल पातले खोला बाँध मर्मत 50,000, पक्की तटबन्ध 3 ठाउँमा भेरी नदी क्षेत्रमा तटबन्ध निर्माण भएको छ। तटबन्ध निर्माणसँग यहाँका खोलामा कटान, डुबान र पटान नियन्त्रणमा आएको छ। खेतीयोग्य जमिन र घरखेत वडावासीको बचेको छ।
सामाजिक सङ्घ संस्था रोजगार अन्तर्गत वडामा बाल विकास भवन मर्मत 50,000, प्रतीक्षालय र भवन निर्माण साबिक वार्ड नम्बर 4 मा 2 लाख, मुख्यमन्त्री रोजगार कार्यक्रम 1 करोड 10 लाख, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत 46,50,000, गोबर ग्यास जडान 21 वटा, आरा मेसिन वितरण 10 वटा, रामघाट बहुउद्देश्य सभा हल निर्माण राताचौरमा रहेको छ। वडाले अहिलेसम्म लक्षित समुदायको क्षेत्रमा वडाबाट बजेट कार्यक्रम सञ्चालन गर्दै आएको छ। जनचेतना, ज्येष्ठ नागरिक सम्मान, सिपमूलक तालिम, अपाङ्गहरूको आय आर्जन, अपाङ्ग मैत्री सामान वितरण, एकल महिलाहरूलाई बाख्रा वितरण, सिलाइ कटाई, दलित जनजाति आय आर्जन कार्यक्रम सञ्चालन भइरहेका छन्। स्वास्थ्य क्षेत्र र जनता तथा गरिब आवास निर्माणमा वडाले वर्षेनी काम भइरहेको छ। रामघाट स्वास्थ्य चौकी अनुदान 2,50,000, वडा नम्बर 11 विद्यालयमा सेनिटरी प्याड वितरण कार्यक्रम 30,000, गरिब दलित तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति 2,40,000, कन्टेनरको व्यवस्था फोहोर व्यवस्थापनका लागि 30,000 लगानी भएको छ। झण्डै 1.5 करोड लगानीमा रामघाट स्वास्थ्य चौकी भवन, प्रयोगशाला र प्रसुति कक्षा निर्माण भएको छ। कोभिड-19 महामारीमा वडाले खाद्यान्न वितरण 754 जनालाई उपलब्ध गराएको छ। वडामा अहिले स्वास्थ्य चौकी 2 तले पक्की निर्माण भएको छ भने खरको छानामुक्त घरको निर्माणका लागि 26 वटा, बाढी पीडित घर निर्माण 152 वटा भएका छन्। वडाले जनता आवास कार्यक्रम अन्तर्गत वडाका दलित, विपन्न र गरिब समुदायका लागि 3 दर्जन पक्की घर वर्षेनी बनाएको छ। खरको छानामुक्त टिन लगाउने अभियानमा 32 घरधुरीलाई घर निर्माणमा सहयोग गरेको छ। हामीहरू आउनुभन्दा पहिला चाहिँ यो वडाको चाहिँ संरचनाहरू सञ्चालन प्रक्रियामा चाहिँ धेरै असुविधा भएको थियो र जनताहरू चाहिँ सेवा लिने कुराहरूमा उहाँहरूलाई धेरै समस्या भएको थियो। अहिले जनताहरूले आफ्नो घर दैलोबाट चाहिँ दैनिक आफ्नो चाहिँ कामहरूको सेवा सुविधाहरू वडाबाट लिइराख्नु भएको छ भने विकास निर्माणका कामहरूमा किसानहरूले आफूले उत्पादित गरेको वस्तुहरू बजारसम्म पुर्याउनका निम्ति उहाँहरूलाई ठुलो समस्या थियो। बाटाको समस्याले गर्दा हामीले अहिले गाउँ बस्तीमा सबै ठाउँमा बाटाहरू चाहिँ खोलिसकेका छौँ। जुन बाटामा चाहिँ गिरेबलहरू गरिरहेका छौँ भने 2टा बाटा हामीले चाहिँ पिचसम्म बनाइसकेका छौँ र अहिले किसानले उत्पादित वस्तुहरू र हाम्रा बिमारीहरूलाई समयमै सम्बन्धित निकायमा पुर्याउनमा उहाँहरूलाई सहज भएको छ भने पहिलेभन्दा अहिले बाटादेखि खानेपानीदेखि सिँचाइदेखि स्वास्थ्यदेखि सबै कुराहरूमा धेरै परिवर्तन भएको छ। तर अब जनताको चाहिँ दिन प्रतिदिनको चाहिँ आवश्यकतालाई चाहिँ पुरा गर्न सकिएको छैन। तर अब सबै 32 वटा बाटाहरू हामीले बनाएका छौँ र ती बाटाहरूलाई स्तर उन्नत गर्न बाँकी नै छ। पहिलेको भन्दा फरक काम चाहिँ भएको छ। भेरीगङ्गा वार्ड नम्बर 11 राता चौरमा 5 वर्षको अवधिमा उल्लेखनीय कार्यहरूमा नगरमै धेरै सडक कालोपत्रे गर्ने, सोलर बत्ती जडान, भेरीबबई बहुउद्देश्य डाइभर्सन आयोजनाबाट दर्जनौं सडक, खानेपानी, सिँचाइ, तटबन्धका काम सम्पन्न गर्न सफल भएको छ। वडाका पर्यटक स्थलहरूको प्रचार प्रसार, निर्माण र विस्तारमा वडाले सहयोग गरेको छ। स्थानीय सरकारको अभिभावक वडाध्यक्ष तिलकराम डाङ्गीको 5 सदस्यीय नेतृत्वको जनप्रतिनिधिले 5 वर्षको अवधिमा वडावासीका लागि समृद्धका आधार स्तम्भहरू सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, पुल, कलभट, विद्युत विस्तार पूर्ण रूपमा सम्पन्न भएका छन्। वडामा भएका विकासका भौतिक पूर्वाधारबाट वडावासीको दैनिक सुखी, खुसी र सहज बन्न सकेको छ।